नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, दशैं अब लगभग आइसकेको छ। दशैंको साइत, दशैंको टीका, कति बजे लगाउने, के गर्ने, के बनाउने, के घरमा के बनाउँदाखेरि इष्टमित्रलाई अलिकता खुसी पार्न सकिन्छ, यावत कुराहरू अहिले घरमा भइरहेका छन्। आजको सूक्ष्म दृष्टिमा आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी नवरात्र, दशैंमा 9 रात हुन्छ र दशौंको दिन दशैं मनाइन्छ। तर अहिलेको तिथिमितिमा षष्ठी तिथि नै छैन। यो किन हुन्छ? यो पात्रो बनाउँदाखेरि विशेष गरी नेपालको आधिकारिक भनेको पञ्चाङ्ग निर्णायक समिति हुन्छ। यसका आफ्नै मान्यता छन्। यसले आफूले के छ, पर्वहरू के पर्छन्, यी विषयमा उसले अध्ययन गर्छ र अनुसन्धान गर्छ र वार्षिक पात्रो बनाएको हुन्छ। त्यो पात्राका आधारमा विशेष गरी अहिले दशैंमा 9वटा दिन मात्रै परेका छन्। ती 9 दिन मध्ये षष्ठी तिथि परेको छैन, अरू सबै चाहिँ परेको छ। षष्ठी तिथि सप्तमी एकैचोटि, पञ्चमी पछि सप्तमी एकैचोटि आएको छ, षष्ठी तिथि विलीन भएको छ। पञ्चाङ्ग निर्णायक समितिले कसरी काम गर्छ, कसरी यो तिथिमिति गडबड हुन्छ, यो पञ्चाङ्ग निर्णायक समिति के हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भर्खरै मात्र धेरै समय भएको छैन, उहाँ अहिले नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षमा नियुक्त हुनुभएको छ। मसँग हुनुहुन्छ प्राध्यापक श्री कृष्ण अधिकारी। स्वागत छ सर। धन्यवाद। गुरु आरामै होइसिन्छ? मलाई ठिक छ। दशैं लाग्यो है? दशैं लाग्यो। कस्तो भइरहेछ दशैं? दशैं भगवतीको पूजा गर्न पाइने समय हो र आफ्नो जहान परिवारसित मिठो पिठो जे छ त्यो प्रसन्न भएर एउटा परस्परको स्नेह मायाका साथ सबै इष्टमित्रहरूलाई जम्मा गरेर खाँदाखरिमा एउटा छुट्टै किसिमको आनन्द हुन्छ। पहिलो आनन्द त भगवतीको पूजा गर्न पाइयो, त्यो ठुलो कुरा हो। त्यसपछि आफ्नो घरमा जे छ, आफ्नो शक्तिले जे पाइन्छ त्यो मिठो पिठो बाँडेर सबैजना प्रसन्न भएर एउटै भान्सामा बसेर मजाले गफ गरेर खान पाउँदाखेरिमा एउटा छुट्टै आनन्द हुन्छ। त्यही आनन्द भइरहेछ। त्यो पारिवारिक मिलन है। दशैंको एउटा ब्युटी, एउटा सुन्दरता नै, सुन्दर पक्ष नै यही हो नि। अब म तपाईँलाई बधाई दिन चाहन्छु। भर्खरै मात्र नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुभएको छ, बधाई छ। धन्यवाद। के रहेछ यो पञ्चाङ्ग निर्णायक समिति? कस्तो पाउनुभयो अहिले तपाईँ आइसकेपछिको अवधिमा अनुभव गर्दाखेरि? यो कस्तो खालको समिति हो? यो पञ्चाङ्ग निर्णायक समिति हुन त पहिले पनि थियो। पहिले कस्तो थियो भने एउटा कुनै व्यक्तिलाई नेपालमा प्रचलित पञ्चाङ्गहरूमा एकरूपता ल्याउने र यसमा हुने त्रुटिहरूलाई निराकरण गर्ने भन्ने यसको उद्देश्य लिएर कुनै एउटा व्यक्ति विशेषलाई यसको जिम्मा दिइन्थ्यो। अनि त्यो व्यक्ति विशेषले पञ्चाङ्गका घडीपला, पञ्चाङ्गमा राखिने साइत, पञ्चाङ्गमा राखिने अरू चाड पर्वहरूको विषयमा अनि उसले अरू मानिसहरूसित, अरू विद्वानहरूसित, धर्मशास्त्रीहरूसित पनि सरसल्लाह गरेर पात्रोमा एकरूपता कायम गर्ने कोसिस गरिन्थ्यो। अनि सबैको मनमा के भयो भनेदेखि यसरी एउटा व्यक्तिले मात्रै गर्नु सट्टा यसलाई एउटा आधिकारिक संस्थाको रूपमा यसलाई सिर्जना गरेर संस्थागत रूपबाट यसको विकास भयो भनेदेखि राम्रो होला भन्ने धेरै विद्वानहरूमा, धेरै ज्योतिषीहरूमा त्यो किसिमको भावना आयो। त्यो भावना आएको हुनाले अनि त्यही अनुसारको गठन आदेश नेपाल सरकारबाट पनि त्यसमा केही कुरा तर्जुमा गरियो र केही पञ्चाङ्गकारहरूलाई, ज्योतिषीहरूलाई सोधेर अनि त्यसलाई अलिकति व्यवस्थित गर्ने उद्देश्यले अहिले नेपाल सरकारद्वारा यो जुन पञ्चाङ्ग निर्णायक विकास समिति भनेर भन्ने एउटा समितिको परिकल्पना गरियो। त्यो परिकल्पना अनुसार गठन आदेश पास भयो। अनि त्यो गठन आदेश पास भइसकेपछि अहिले अब
त्यही गठन आदेशको आधारमा तपाईलाई नियुक्त गरिएको छ। हामीहरूलाई भनौँ, मलाई मात्रै नभनौँ, तपाईको नेतृत्वको टिमलाई, मेरो नेतृत्वको टिमलाई अब त्यो एउटा निर्धारण गरियो, उहाँहरूलाई चाहिँ नि नियुक्ति दिइयो, गठन समितिको गठन भयो। अब यो समितिले गर्नुपर्ने के रहेछ? अब के गर्दै हुनुहुन्छ तपाईहरू? अब यो समितिले पहिलो कुरो अब शुद्ध पञ्चाङ्ग निकाल्ने, यसको उद्देश्य एउटा त्यो। अर्को कुरो अब धर्मशास्त्रको विद्वान पनि राखेको छ, त्यसकारणले हाम्रा चाडपर्वहरू धर्मशास्त्र नीति नियम अनुसार त्यहाँ रहन्, त्यसमा विवाद नआओस् भनेर निर्विवाद रूपबाट चाडपर्वहरूको निर्णय गर्ने। अनि हामीले गणना गरेको जुन गणना छ त्यो अनुसारको तिथि, ग्रहको उदय अस्त, ग्रहण आदि कुराहरूमा यथार्थता कायम होस्, यसको उद्देश्य त्यही नै हो। र हामी त्यसैको लागि परिरहेका छौँ। र हामीले अनि यो गठन आदेशमा के छ त भने धर्म संस्कृति सम्बन्धी नेपालमा देखिएका विकृतिहरूलाई हटाउने र त्यताबाट धर्म संस्कृति मर्यादा परम्परा सम्बन्धी गोष्ठीहरू गर्ने, यस्तो काम गर्ने मान्छेहरूलाई निर्देशन दिने र त्यताबाट यसमा भ्रम फैलाउने मान्छेहरूलाई अझ निर्देशन दिने मात्रै होइन, अलिकति कारबाही सम्मत गर्ने भन्ने गठन आदेशमा यी कुराहरू लेखिएका छन्। त्यसकारणले हामी पञ्चाङ्गलाई सकभर शुद्ध गराउने, पञ्चाङ्गमा निर्विवाद कुराहरू रहन् र यसले समावेशिताको सिद्धान्तलाई कायम गर्ने। भन्नाको मतलब मुस्लिमहरूको चाडपर्व रहेछ भने त्यसलाई पनि हामीले राख्ने, सम्बोधन गर्ने। जस्तो इसाईहरूकै पनि चाडपर्व भयो र हाम्रै नेपालमा पनि विभिन्न जिल्लामा विभिन्न जात जाति सम्प्रदायका अब समूहहरू हुनुहुन्छ, भाइ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको चाडपर्व तिथि मितिलाई पनि हामीले सङ्कलन गर्ने र त्यताबाट ती चाडपर्वहरू कसरी राख्ने, तिनीहरूको के महत्त्व छ भनेर त्यसलाई पनि एउटा अभिलेखको रूपमा तयार गर्ने जुन काम अब सुरु हुँदैछ। अब म पनि भर्खर आएको, अब नयाँ किसिमको एउटा चेतना, नयाँ किसिमको जागरण, नयाँ किसिमको एउटा गणितीय शुद्धता, यसलाई हामीले विचार गरेर अब यो काम हामी अगाडि बढाउँदैछौँ। र एउटा नयाँ कुरा, अब नेपाल सरकारकै नाममा अब गणक अथवा पञ्चाङ्गकार भनेर कुनै पनि व्यक्तिको नाम नलेखिकन सरकारकै तर्फबाट, हुन त अब गणना गर्ने त उनी पञ्चाङ्गकारहरू हुनुहुन्छ, त्यसको शुद्धाशुद्धि जाँच्ने हामीहरू छौँ, तर सरकारकै नाउँबाट अब संस्कृति मन्त्रालयको नाउँबाट अब पात्रो निस्किन्छ। तर यो पात्रो तपाईले भन्नुभयो नि एउटा टिमले बनाउने हो, यो पात्रो पहिला व्यक्तिले बनाउँथ्यो। 1941 देखि सुरुवात भएको सुरु भएको यो पात्रो बनाउने, जसको आधारमा पण्डितहरूले आफ्नो ग्राहकहरूको लागि आफ्नो पुरै गर्दाखेरि गरिने पात्रो त्यो एकदम एथेन्टिक भनेर भनिन्छ। तर यसमा चाहिँ चाडपर्वको विषयमा विशेष गरी पञ्चाङ्गमा चाहिँ विवाद आउने, तपाईँ त भर्खरै आउनु भएको छ, यो विवाद किन आउँछ? हिसाब नमिलेर आउँछ अथवा अघि तपाईँले भने जस्तो परम्पराले गर्दा आउँछ, के हुन्छ? यो विवाद यदा कदा आउनमा अब पञ्चाङ्गमा तिथिको घडी पलाहरू दिएको हुन्छ, त्यो घडी पलाका आधारमा धर्मशास्त्रले चाडपर्वहरूको निर्णय गर्छ। मुख्य आधार त्यो तिथिको घडी पला भयो। अनि त्यसलाई आधार मानेर अब शास्त्रज्ञहरूले, धर्मशास्त्रका विशिष्ट विद्वानहरूले त्यो चाडपर्वहरूको निर्धारण गर्नुहुन्छ। अब यो धर्मशास्त्रको व्याख्या गर्दाखेरिमा अब कसैले केही कुरालाई अब हाम्रो परम्परा यस्तो, हाम्रो शाखासित मिलेन, हाम्रो यो भएन, यहाँ त्यहाँ भनेर अब व्याख्या गर्ने व्यक्तिहरू अब विभिन्न हुन सक्नुहुन्छ। अनि त्यो व्याख्या गर्दाखेरिमा एकरूपता नआएको हुनाले
त्यसमा कहिलेकाहीँ अलिकति विवाद पनि आउँछ। मैले यस मानेमा भनेको कि जस्तै दसैँकै कुरा गरौँ न। हजुर, दसैँ कहिले असोजमै पर्छ, आश्विनमै पर्छ, कहिले कार्तिकमा पर्छ कि यो के हो? यो त यसो हो, यो के हो भनेदेखि अब समयको गणनालाई हामी दुई किसिमको मान्छौँ। एउटा सौरमान, एउटा चान्द्रमान। चान्द्रमान र सौरमानको लगभग एक वर्षमा 11 दिनको फरक पर्छ। डिफरेन्स 11 दिनको, त्यसको अन्तर 11 दिन पर्छ। अब त्यो 11 दिन पर्दाखरिमा के हुन्छ त भनेदेखि त्यो अधिमास आउँछ। एक वर्षमा एभरेजमा एउटा औसत रूपबाट 11 दिनको फरक पर्छ। अनि 11 दिनको फरक पर्दाखरिमा अब लगभग दात्रिम सदभिर गतै मासै 32 महिना दिनै 1620 तथा 16 दिन, 32 महिना 16 दिनमा, यो एभरेजमा हो है, वास्तविक होइन। यतिमा एउटा अधिक मास पर्दछ। अधिक मास भनेको के त भने चन्द्रमा छिटो छिटो हिँड्छ। चन्द्रमा भनेर भन्दा सूर्यको गति कम छ, अनि त्यसले गर्दाखेरिमा त्यो 11 दिन कस्तो अवस्थामा त्यस्तो हुन्छ? त्यो सधैँ त्यस्तो हुन्छ, सधैँ त्यस्तो हुन्छ। जस्तो चन्द्रमाले अब एक चान्द्रमासमा 12 वटा राशि भोग गर्छ, तर एक महिनामा सूर्यले त एउटा राशि मात्रै भोग गर्छ। अनि खरी अब चन्द्रमाको गति कति छ त भने एभरेजमा गोक्षा गजा रवि गति 790-35 यति कला भनेको मिनेट, यति चन्द्रमाको गति छ। सूर्यको एभरेजमा 59.8 छ। अब सूर्य भनेर भन्दा त चन्द्रमा त्यो स्थिर मापन हो, त्यो चाहिँ त्यो स्थिर मापन, त्यो एभरेजमा भनेर भनौँ हो, त्यस्तो छ। अनि त चन्द्रमा र सूर्यको अब गति फरक भएको हुनाले चन्द्रमा छिटो छिटो हिँड्छ। पहिले चन्द्रमा र सूर्य एउटै बिन्दुमा हुन्छन्, अनि चन्द्रमाले के गर्छ त भनेदेखि सूर्यभन्दा अगाडि बढ्दै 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 आएर फेरि सूर्यलाई भेट्छ उसले। अनि भेटिसकेपछि त्यसलाई चान्द्रमास भनिन्छ, चान्द्रमास भनिन्छ। अब सौरमास भनेको सूर्यले एक राशिलाई भोग गर्ने, त्यो सौरमास हो। अब यसको एभरेजमा अन्तर 11 दिन पर्छ। अनि 11 दिन परिसकेपछि जब 33 दिन पुग्न थाल्छ, 30 दिन पुग्छ, 30 दिन पुगिसकेपछि अनि हामी त्यो जुन चाहिँ चन्द्रमाले बढी हिँडेको दिन हो त्यसलाई अधिक मास भनेर भन्छौँ। त्यसमा केही पनि हुँदैन। अनि जब अधिक मास पर्यो के भयो त भनेर भने दसैँ कार्तिकमा जाने भयो, अलि पर जाने भयो। अनि खरी अब त्यो पर गइसकेपछि अब अधिमास परिसकेपछि अलि वरवर भएर अलि खरी असोज आउँछ। त्यसैले असोजको कहिलेकाहीँ 9 गते 10 गतेतिर पनि पर्छ। अनि 10 गते परिसकेपछि त्यस्तो समय 1-2 वर्षको अन्तरमा हुन्छ, 3 वर्ष चलिरहन्छ। अब मुस्लिम सम्प्रदायमा के हुन्छ भनेदेखि त्यो अधिक मास उनीहरूले मान्दैनन्। नमान्ने भएको हुनाले जस्तो उनीहरूको चाडपर्व अब 11 दिन जहिले पनि वर्षै पछि वरवर आउँछ। जस्तो असोजको 11 गते कुनै चाड पर्यो भनेर भने ईदै पर्यो भनेर भने त्यो फेरि अर्को वर्ष अब 11 गतेको सट्टा 1 गते भयो। अब 1 गतेको अब भदौको छैन, 19 गते पर्यो। अब त्यो घट्दै आएर फेरि टक्कै फेरि त्यसमा आउँछ। अब यो अब तारिखहरू के हुन्छ त भने सौर अनुसार चल्छ। चान्द्रको उनीहरूलाई मतलब छैन। त्यो 365 दिन 6 घन्टा 55 मिनटमा एक मिनटको 1 वर्ष हुन्छ। यसरी सौर र चान्द्रको त्यो अन्तर हामीहरूले यो गरेको कारण के त भनेदेखि सूर्यलाई हामीले पुरुषको रूपमा स्वीकार गर्छौँ। अब चन्द्रमालाई प्रकृति र पुरुष, प्रकृति र पुरुषलाई मिलाउने हामीहरूको यो के अरे हिन्दू परम्पराको आर्ष परम्पराको हामीहरूको वैशिष्ट्य यही हो। त्यसैले हामी बिहा गर्दाखेरिमा हामी कहिले पनि कार्तिकमा बिहा गर्दैनौँ, हामी मुक्सिरमा गर्छौँ होइन। किन भनेर भनेदेखि तिथि अनुसार कार्तिक परे तापनि के हुनुपर्छ त भनेर भने अब सौरमान अनुसार मुक्सिर हुनुपर्छ। तपाईँले त्यो भनिरहँदाखेरि गुरु
चाडपर्वका तिथिमितिमा विवाद आउने तपाईँले भन्नुभयो कि अहिले तपाईँले भनेको आधारमा अबका दिनमा विवाद आउँदैन भनेर तपाईँको टिम त्यो अनुसार लागिराखेको छ? त्यसलाई हामी सकभर त्यो लागिरहेको छौँ। तर एउटा कुरा के छ भनेदेखि के छ? अप्ठ्यारो कुरो यहाँनिर छ, हामीहरूका गणितहरू अलिकति पुराना पनि भए, अनि खरि अब सूर्य सिद्धान्त पनि धेरै पहिले बनेको भयो र त्यताबाट अरू ग्रन्थहरू पनि अब पहिले बनेका भए। ती ग्रन्थहरूका आधारमा नयाँ सिद्धान्तहरूबाट पनि हामी गणना गर्ने उसबाट हामी गणित गर्दैछौँ। हामी त्यसमा विद्वानहरूलाई राखेर नयाँ किसिमको गणना हामी सोचिरहेका छौँ र अब अहिले हामीले सूर्य सिद्धान्तकै गणना अनुसार गर्छौँ। अहिलेको पञ्चाङ्ग निर्णायक समितिले गर्ने भनेको सूर्य सिद्धान्तका आधारमा गर्छौँ। पछि हामी अब केतकी ग्रह गणित केतकरले बनाएको जुन अहिले आधुनिकतासित धेरै मेल खान्छ, अब त्यसमा पनि हामी जाँदैछौँ। अब त्यसलाई कम्प्युटराइज कसरी गर्ने, अब त्यताबाट त्यसलाई प्रयोगमा कसरी ल्याउने भन्ने विषयमा हामी सोच विचार गर्दैछौँ। हामीले गणित उपसमिति भनेर एउटा समितिको पनि हामीले सिर्जना गरेका छौँ र अब हामीहरूको गणनामा अलिअलि कता कता अब यो ज्योतिष भनेर भनेको त विज्ञानमा आधारित कुरा भयो र त्यताबाट यसको मुख्य आधार के हुन्छ भने आकाश हुन्छ। हामीले गणना गरेको कुरो आकाशमा मिलेन भनेर भने हामीले कहाँ गल्ती गर्यौँ त भन्ने कुरो हामीले सोच्नुपर्ने हुन्छ। आकाश हेरेर दूरबीनले आकाश हेरिसकेपछि अनि जुन स्थिति देखिन्छ अनि आफूले गरेको गणितैमा आफूले जोड घटाउ गर्दा गुणन गर्दा भाग गर्दा यहाँ त्यहाँ वर्गमूल लिँदा घन गर्दा घनमूल ल्याउँदा इत्यादिमा हामीले गल्ती गर्नु पनि सक्छौँ। त्यो त आजकल कम्प्युटराइज भएको हुनाले अब क्यालकुलेटरले भएको हुनाले त्यस्तो गल्ती त हुँदैन, उसैले गरिहाल्छ। तर हामीले सिद्धान्तै राख्दाखेरिमा पनि त कहिलेकाहीँ गल्ती हुन सक्दछ। अब फर्मुलै दिँदाखेरिमा पनि गल्ती गऱ्यौँ भनेर भने अब त्यो त गल्ती हुने भइगएको, त्यो त मसिनको गल्ती होइन, हाम्रो गल्ती हो। तर हामीले धेरैजनाले गणना गर्दछौँ, धेरैजनाले गणना गरिसकेपछि अनि सबैको एउटै रिजल्ट आएपछि त्यसलाई राख्दछौँ, अनि बल्ल त्यसलाई राखिन्छ। अनि त्यति राखिसकेपछि पनि अब हामीले आकाशमा हेर्दाखेरिमा कहिलेकाहीँ अब शुक्र अब मानिलिउँ राति 7 बजे उदाउने भनेर हामीले उ गरेकोमा 6 बजे उदाइदियो भनेदेखि त गल्ती भयो भनेर भन्ने कुरो त हामीले महसुस गरिहाल्यौँ। त त्यो गल्तीलाई अब हामीले कहाँनिर गएर गल्ती गर्यौँ त? अब त्यसको लागि हामी मनन चिन्तन गर्दछौँ र त्यताबाट संस्कार पुगेन कि, प्रकृतिमा के नयाँ परिवर्तन आयो कि, हामीले दशमलवभन्दा पछाडिपट्टिको अङ्क लिँदाखेरिमा जस्तो अब 41लाई पनि 50 मान्यौँ कि होइन, 33 रहेछ भनेर भने अब यो 0.33 भएको हुनाले 3 रहेछ भनेर भने छोडिदिउँ भनेर छोडेर गल्ती भएको हो कि, त्यसको हामी विश्लेषण गर्छौँ। अब विश्लेषण गर्दाखेरिमा पनि अनि खरि भएन, हाम्रो गणितमा एकदम ठिक छ भनेर भन्ने हो भनेर भने अब हाम्रो सिद्धान्तमा कहाँनिर गएर गल्ती भयो त? अब सिद्धान्तकै अब के गर्नु पर्यो भनेदेखि अब विश्लेषण गर्नु पर्यो। त्यसको लागि हामीहरूको गणित उपसमिति भनेर भन्ने अहिले म गइसकेपछि गणित उपसमितिको हामीले तर्जुमा गरेका छौँ। त्यहाँ गणितका विद्वानहरू, कम्प्युटर जान्ने मान्छेहरू, त्यस्ता पञ्चाङ्गकारहरूलाई पनि अनि गणना गर्न लगाएर अनि त्यो गणना र आकाशसित मिल्छ कि मिल्दैन भनेर हामी विश्लेषण गर्दैछौँ। तर अहिले हामीहरूसित पनि अब आकाश हेर्नको लागि अलि राम्रो हुन त एउटा दूरबीन त छ हामीसित, तर तैपनि अझ राम्रोसित हेर्ने र त्यताबाट त्यसको अलिकति विशेषज्ञ, त्यसको अलिकति विश्लेषण गर्ने, ती कुराहरूमा हामीहरूका पनि कमी कमजोरीहरू छन् र त्यताबाट त्यसलाई हामी सकभर हटाउनको लागि सरकारसित पनि हामीले अनुरोध गरिरहेका छौँ र हामी त्यसका लागि अब गणितका विशेषज्ञहरू, कम्प्युटरको विशेषज्ञहरू र त्यताबाट सिद्धान्तका पनि विशेषज्ञहरू र आधुनिक गणित जान्ने आधुनिक सिस्टममा पनि हामी छलफल गरेर अरू विभिन्न सङ्घ संस्थाहरूसित पनि समन्वय गरेर कसरी गणितलाई शुद्ध गराउने भन्ने पक्षमा हामी क्रियाशीलै छौँ। ओके, अब
ज्योतिषीय वेदाङ्ग ज्योतिषले के भन्ने रहेछ भने तिथि मिति कहिल्यै पनि टुट्दैन भन्ने रहेछ है। तपाईँ त भर्खर आउनु भएको छ, पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुहुन्छ। वैशाखदेखि यो पात्रो जारी भयो। अहिले दसैँकै कुरा गर्न खोजेको मैले, नवरात्रमा 8 रात्र मात्रै परेको छ, षष्ठी तिथि छैन। किन यस्तो हुन्छ? अब वेदाङ्ग ज्योतिष अनुसार टुट्दैन हो, तर अब वेदाङ्ग ज्योतिषबाट अहिले गणना हामी गर्दैनौँ। अहिले हामी सूर्य सिद्धान्तबाट गणना गरेको छौँ यो वर्षसम्म, अर्को वर्षसम्म, अर्को वर्षबाट अब यो 79 सालमा पनि सम्भव छैन। अब सूर्य सिद्धान्तबाट नै हामी गणना गर्छौँ। 79 को पनि सूर्य सिद्धान्तै हुन्छ, किनभने अब समय भेड्किसक्यो। अब सबै गणकहरूले, सबै पञ्चाङ्गकारहरूले पात्रो बुझाइसक्नुभयो। अब फेरि अर्को पद्धतिबाट गणना गर्नको लागि हामीले उहाँहरूलाई सिकाउनु पनि पर्यो। नयाँ फर्मुला दिइसकेपछि अब कम्प्युटरमा पनि नयाँ फर्मुला अनुसार राख्नु पर्यो। त्यो अहिले यो वर्ष 79 मा पनि त्यो कुरा सम्भव छैन। अब नयाँ किसिमको सिस्टमबाट हामी अब चल्नको लागि हामी गणित उपसमिति गठन गरेर काम गर्दैछौँ। अब वेदाङ्ग ज्योतिषको विशेष गरिकन वैदिक क्रियाकलापको लागि, वैदिक यज्ञ यागादिको लागि वेदाङ्ग ज्योतिष लगधले बनाउनु भएको हो। सबभन्दा पहिलो ज्योतिषको ग्रन्थ त्यही पनि हो, त्यो ठिकै छ। तर अहिले हामीहरूको जुन परम्परा जुन छ त्यो सूर्य सिद्धान्तीय परम्परा भएको हुनाले सूर्य सिद्धान्त अनुसार अहिलेको सिद्धान्त र करण ग्रन्थ अनुसार कुनै पनि दिनमा कुनै तिथिले सूर्यको दर्शन गर्न पाएन, सूर्योदयमा त्यो तिथि भएन र अनि भोलिपल्ट पनि सूर्योदय हुनुभन्दा पहिले नै त्यो तिथि समाप्त भयो भनेदेखि त्यसलाई हामी टुटेको भन्छौँ। भनेको षष्ठी तिथि त्यही भयो। षष्ठी तिथि त्यही भयो। अब पञ्चमीको दिन सूर्य उदय भयो। अब सूर्य उदय भएको केही समयसम्म पञ्चमी रह्यो, अनि त्यो केही मिनेट बितिसकेपछि पञ्चमी सकियो, षष्ठी सुरु भयो। अब अघिल्लो दिनको सूर्योदयलाई पनि त्यसले भेटेन। अब भोलिपल्ट सूर्योदय हुनलाई त 24 घण्टामा सूर्योदय हुन्छ। अब त्यो सूर्योदय हुनुभन्दा पहिले त्यो तिथिको घडीपाला पहिले नै सकियो। अघिल्लो दिनको सूर्योदय पनि पाएन, भोलिपल्टको सूर्य पनि त्यसले भेटेन। नभेटिसकेपछि त्यस्तोलाई हामी तिथि टुटेको भनेर भन्छौँ। के कारणले टुट्छ त्यस्तो? त्यो यही हो, यसको परिभाषै त्यति हो। अब जब के हुन्छ त भनेर भने तिथि भनेर भनेको चन्द्रमा र सूर्यको अन्तर हो। चन्द्रमा र सूर्यको अन्तर जब सामान्यतया 12 अंश पर्छ, 12 डिग्री पर्छ, 12 डिग्रीको के हुन्छ त भनेर भने एक तिथि हुन्छ हो। त त्यो तिथिको अब के हुन्छ भनेर भने चन्द्रमा र सूर्यको 12 डिग्रीले त एक तिथि पाउँछ भनेदेखि चन्द्रमा र सूर्यको यति अन्तरले कति पाउला भन्दाखेरिमा आएको लब्धि गत तिथि भयो। अनि त्यो गत तिथि भइसकेपछि तलतिर बाँकी रहेको शेष भयो। त्यो शेष के भयो त? त्यो तिथिको भुक्त भयो। अनि त्यो भुक्तलाई लगेर त्यो भाजकमा लगेर घटाइदिँदाखेरिमा त भोग गर्न बाँकी भयो। अनि खरि अब कति हुन्छ त भनेर भने चन्द्रमा र सूर्यको गतिको अन्तरले त सामान्यतया 60 घडी पाउँछ भने यसले कति पाउला भन्दाखेरिमा अनि क्या आउने हो त भने तिथिको भुक्त पनि आउने भयो, भोग्य पनि आउने भयो। अब त्यसरी चानसवश के भयो त भनेर भने उसले भोग गर्ने अब अलि धेरै नै कम भयो। कम भएर के हो त सूर्य उदय भइसकेपछि सुरु भइदियो। अब त्यसको भोग्यकाल के रहेछ त जस्तो 55-56 रहेछ त्यसको भनेदेखि त 60 घडी नभइकन त सूर्य उदाउँदैन। अब त सूर्य उदाउनु भनेर भन्दा 5-6 घडी अगाडि नै त्यसको भोग्यकाल समाप्त भइगएको। अघिल्लो दिन पनि सूर्यलाई देख्न पाएन, त्यसले सूर्योदयको अनुभव गर्न पाएन, भोलिपल्ट पनि सूर्योदयको अनुभव गर्न पाएन। नपाएपछि त्यो के भयो त भनेदेखि त्यो तिथि
अब क्षय भयो। अब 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 बढ्ने पनि हुन्छ फेरि। अब अघिल्लो दिन पनि के भयो त, सूर्योदयको टाइममा त्यो तिथि थियो, त्यो तिथिको घडीपला के भयो त 60 भन्दा पनि बढी पुग्यो, भोलिपल्टको सूर्योदय पनि देख्यो। भने के हुन्छ त्यस्तो? त्यो त बढ्यो, अब 2 दिन बढ्यो, तिथि बढ्यो। अब एउटै तिथि 2 दिन 2 दिन भयो। त्यसैले तिथिको कहिले वृद्धि हुन्छ, कहिले चाहिँ नि ह्रास हुन्छ। ह्रास भनेको क्षय हुन्छ। त्यही त तपाईहरूले गर्दाखेरि सूर्यलाई आधार मानेर जुन गर्नुहुन्छ, वेदाङ्ग ज्योतिषले चाहिँ सूर्य र चन्द्रमालाई वेदाङ्ग, त्यसमा अलिकता विवाद देखियो कि उनीहरूले पनि पात्रो जारी गर्ने, तपाईहरूले पनि पात्रो जारी गर्ने, त्यहाँनिर विवाद किन आउँछ? अब त्यो सैद्धान्तिक कुरा पर्यो, त्यो अब सिद्धान्तै फरक पर्यो, सिद्धान्त फरक पर्यो। उहाँहरूले यो वेदाङ्ग ज्योतिष भनेर भने लगरस्य महात्मन भनेर भने लगतले बनाउनु भएकोमा अब ती कुराहरू त्यो चाहिँ नि देखिँदैन। अब यसमा देखिन्छ सिद्धान्त फरक परिसकेपछिलाई त अब त्यो अब गणितमा त फरक पर्ने भइगएको, सैद्धान्तिक भिन्नताको कुरा हो। भनेपछि आधार केलाई मान्ने त? त्यसले आधार मान्दाखेरिमा अब अहिले भारतमा पनि या नेपालमा पनि धेरै वर्ष भइसक्यो। अब वैदिक यज्ञ यागादिको लागि, वैदिक परम्पराको लागि त अब त्यो के अरे वेदाङ्ग ज्योतिषै ठिक छ, त्यसलाई म यताउति भन्न चाहन्न। त्यो ठिकै छ, अघि वेदबाट अनुप्राणित भएको कुरालाई म त्यसको आलोचना गर्दिनँ। तर अब अहिले त्यसलाई हामीले छोडेर सूर्य सिद्धान्तपट्टि आइसकेको हुनाले अब अहिले भारतमा पनि होला कतै कतै वेदाङ्ग ज्योतिषबाट गणना गर्ने पनि होला, त्यो मेरो दृष्टि नपरेको पनि हुनसक्दछ। तर अब त्यहाँ पनि कसैले चाहिँ नि केहीबाट गन्छन्, कसैले केहीबाट गन्छन्। धेरै जसो सूर्य सिद्धान्तबाट गण्ने परम्परा छ। त्यसैले विद्वानहरूले स्पष्टतर सावित्र भन्छन्। सूर्य सिद्धान्तबाट गणना गरेको स्पष्टतर भनेर भनेको अतिशय नै स्पष्ट इति स्पष्टतर, ज्यादै नै ठिक आउँछ भनेर भन्छन्। अघि त्यो परम्परा हामीहरूको नेपालको धेरै अब हजारौँ वर्ष अगाडिदेखिको परम्परा चाहिँ नि अब यही अहिले सूर्य सिद्धान्तीय परम्परा छ हामीहरूको, त्यही भएको कारण त्यही हो। ओके, दसैँमा आउँ है। हस्, दसैँ पनि आउन लाग्यो। हजुर, दसैँको टिकाको सायद 10:02 राखिदिनु भएको छ। हजुर हजुर। के हो यो? अब 10:02 लाउनु पर्ने हो। अब एउटा कुरा यसो छ, यसमा हामी सप्ताह लगायौँ भनेर भने साइतमा प्रसाद लगाउँदैनौँ, नवाह लगायौँ भने पनि हामी साइतमा प्रसाद लगाउँदैनौँ, र सत्यनारायणकै पूजा गऱ्यौँ भने पनि हामी यही समयमा लगाउने भन्ने हाम्रो हुँदैन। तुलसीको होममा पनि हामी यही दिन लगाउँछ, यही टाइममा लगाउँछौँ भन्ने होइन। तर त्यो के हुन्छ त भनेर भने मानिसको अवधारणा मनस्थिति अनुसार एउटा कुरा के सोच्छ त भनेर भने कुन बेला लगाउँदाखेरिमा शुभ समय पर्दछ, त्यो बेला लगाउन पाएदेखि अझ राम्रो होला भन्ने सोच्नु मान्छेको स्वाभाविक इच्छा हो। पक्नुस्, एकैछिन रोके गुरु। हजुर, त्योभन्दा अगाडि हजुर यो दसैँलाई अहिले आउँला छ टाइम, जस्तै कुनै काम गर्न लागिरहेको छ, हामी साइत हेर्छौँ, त्यही पात्रोलाई नै आधार मानेर साइत हेर्छौँ हामीले। कुन बेला चर्छ, कुन बेला काल छ, कुन बेला चाहिँ राम्रो छ, शुभ छ, अमृत छ, अमृत बेला छ, के छ, सबै हेर्छौँ, पात्रोमा छ त्यो। तर कहिलेकाहीँ त्यो हेर्दाखेरि चाहिँ अब कुनलाई विशिष्ट मानेर चाहिँ साइत जुराउने भन्ने कुरा आउँछ कि त्यो के हो? त्यो खास त्यो कुरा के हो भनेर भने अब सम्पूर्ण कुराहरू हुन्छन्। अघि अब लता दोष मालवके त्याज्या पातश्च कुरुजाङ्गले, पात दोष कुरुजाङ्गल देशमा छोड्नु भनेर धर्मशास्त्रले परिगणना गरेको छ। एउटा कुरा त्यो। अर्को कुरा के हुन्छ त भनेदेखि यो अहिले यहाँले आज्ञा भएको दिनमानस्य अष्टमांशेन 12 बेला चक्रम भन्दाखेरिमा अब पात भनेर भन्यो, रोग भन्यो, उद्वेग भनेर भन्यो, यहाँ त्यहाँ भयो, यो एउटा कुरा भयो। यो विशेष गरिकन यात्राको लागि हो, अहिले साइतमा पनि यो गरिन्छ। ओके। तर सबभन्दा ठुलो कुरो के हुन्छ त भनेदेखि ब्रवेथ हरिजम तिथ्यादि लक्ष्यादिकम, तिथि नक्षत्र योग करणको फल भन्दा पनि लग्न बढी प्रभावशाली हुन्छ, लग्न ठुलो हुन्छ। लग्न भने के? लग्न भनेर भनेको के भनेर भनेदेखि क्षितिज वृत्त,
क्षितिज हुन्छ नि आकाश र पृथ्वी छोएको त्यो क्षितिज वृत्त र क्रान्ति वृत्त जुन ग्रहहरूको सूर्य चाहिँ नि क्रान्ति वृत्तमा हिँड्छ त्यो क्रान्ति वृत्त र त्यो क्षितिज वृत्तको जुन सम्पाद बिन्दु हो दुईटा वृत्तको एउटा वृत्तमाथि अर्को वृत्त राख्दाखेरिमा दुई ठाउँमा काट्छ दुई ठाउँमा भन्दा बढी काट्दैन त्यसकारणले यत्र लग्न मपमण्डलम कुजे कान्ति वृत्तको क्षितिज वृत्त भएसित भएको चाहिँ नि जुन पूर्वीय सम्पात हो त्यो के हो त भने प्रथम लग्न भयो त्यसदेखि 86 टाढाको के हो त भने सप्तम लग्न भयो त हामीहरूको यो हिन्दू परम्परामा हामीहरूको आर्ष परम्परामा तिथि बार नक्षत्र योग कर्ण भन्दा पनि ब्रवेथ हरिजम तिथ्यादि लक्ष्याधिकम तिथि आदिको फल भन्दा पनि लाख गुना फल दिने भन्ना मतलब लाख गुना प्रभावशाली भएको यो लग्न छ भनेर शास्त्रमा बताछ लग्न के हुन्छ त भनेर भने सबैभन्दा ठुलो हुन्छ जस्तै बहुमूल्य चीज मध्यमाको एकछिनको लागि कोहिनूर हीरा हुन्छ भन्या जस्तै मैले यो उदाहरण मात्रै भनेको हो अघि सुन भन्दा पनि त्यो महत्त्वपूर्ण भन्या जस्तै सबैभन्दा हामीले प्रोत्साहन केलाई दिन्छौँ साइडमा हेर्ने भनेको लग्न हाम्रो लग्न अब त्यो लग्न शुद्ध भइसकेपछि पनि त्यसका फेरि षड्वर्ग हुन्छन् हैन त्यसको चाहिँ नि राशिको मालिक गृह होरा हुन्छ दृष्काण हुन्छ नवमांश हुन्छ त्रिंशांश हुन्छ आदि गरेका त्यसका षड्वर्ग हुन्छन् अनि त्यो षड्वर्गलाई पनि शुद्ध गराउने त्यो षड्वर्ग शुद्ध गराउने अनि षड्वर्ग मात्रै शुद्ध गराउने होइन त्यो लग्न अनुसार कुन कुन ग्रह कहाँ गएर बस्या छन् कसको दृष्टि पर्या छ अष्टम स्थान शुद्ध भयो कि भएन द्वादश स्थान शुद्ध भयो कि भएन षष्ठ स्थान शुद्ध भयो कि भएन शास्त्रमा यसको परिगणना गरेको छ विशेष गरिकन अष्टम स्थानमा हामी ग्रह पार्दैनौँ द्वादश पनि सकभर हामी पार्दैनौँ अनि खरी त्यो लग्न हामीले पहिला किटान गरिसकेपछि त्यो लग्नभित्र पनि कुन टाइम त्यो लग्न कुन समयदेखि कुन समयसम्म त्यो लग्न छ पहिला त्यसको टाइम त हामीले थाहा पाइहाल्छौँ थाहा पाइसकेपछि त्यो समयभित्र अनि शुद्ध नवमांश शुद्ध दृष्काण हैन शुद्ध द्वादशांश कहाँनिर पर्न गयो भनेर हामी खोजी गर्छौँ अनि त्यो खोजी गरिसकेपछि यो टाइममा यो शुद्ध यसको नवमांश शुद्ध भयो यो लग्न राम्रो छ भनिसकेपछि अनि लग्न शुद्धि गर्ने फेरि सामान्य नियम छन् लग्नलाई आधार अब यस्तो हुन्छ फेरि एउटा कुरा के हुन्छ भने अब कहिलेकाहीँ के हुन्छ त भनेर भने लग्न प्रायश अब दसैँको टिका लाउँदाखेरिमा 12 बजे भएर भन्दा पछाडि त अब लैजान अलिकति व्यावहारिक रूपले पनि दिँदैन अघि प्रातःकालमै हो प्रातःकालमा भगवतीको विसर्जन लग्न केही गरी शुद्ध भएन भनेर भनिदेखि पनि त्यो त्यसभित्रमा पर्ने 4वटा लग्न मध्येमा कुन अलिकति बढी शुद्ध भएको हामी त्यसलाई पनि हेर्नुपर्छ कहिलेकाहीँ अघि पाइएन भनेदेखि त्यस्तो स्थिति पनि आउँछ कहिलेकाहीँ त्यो पनि आउँछ अनि जस्तो अब फेरि लग्न शुद्धि भयो अब यो अघि यहाँ आज्ञा भयो नि अमृत बेला होइन अनि खरि त्यताबाट अरू नै कुनै चाहिँ नि के अरे होइन बेला अनुसार चाहिँ नि के अरे अब राम्रो पर्यो भने त ठिकै छँदैछ अब परेन भनेर भने के गर्ने उद्वेग पर्न गयो होइन अब चाहिँ नि के अरे अरू नै खराबी बेला पर्न गयो भनेर भने के गर्ने भनेर भनेदेखि सकभर दुईटै हामी मिलाउन खोज्छौँ अब मिलाउनै सकिएन भनेदेखि अनि खरि सकभर लग्नलाई चाहिँ आधार मानेर हामी त्यसलाई के गर्छौँ त भनेर भनेदेखि अनि खरि किटान गर्छौँ अब त्यति गरिएन भनेर भनेदेखि त व्यवहारै हुँदैन तर प्रायः लग्नको निर्धारण गर्दाखेरिमा पनि विवाह व्रतबन्धमा हामी 3टा दोष देखियो भनेर भने त्यो लग्नै राख्दैनौँ अब विवाह व्रतबन्धको जस्तो कुरो त भएन दसैँको साइदमा त त्यही दिनै गर्नु पर्या छ अनि खरि अब सकभर अघि अब शुभ ग्रहको दृष्टि परेको शुभ ग्रहको नवमांश भएको शुभ ग्रह गएर त्यो लग्नमा बसिदिएको होइन एकादश स्थानमा चाहिँ नि के अरे ग्रह बसेको होइन अब केन्द्रमा चाहिँ नि शुभ ग्रह बसेको त्रिकोणमा शुभ ग्रह बसेको इत्यादि कुरालाई हामी के गर्छौँ त भनेर भनेदेखि छलफल गरेर त्यहाँ एकजनाले मात्रै हामी गर्दैनौँ
हामी धेरै मान्छेलाई राखेर दसैँको साइत अहिले चाहिँ जुराउनु भयो। हजुर 10:02 10 बजेर 2 मिनट 10:02 लाउनै पर्ने हो टीका? होइन के हो त? अब यो के हो त भनेर भने दसैँमा यदि म एकदम राम्रो समयमा टिका लाउन चाहन्छु, शुभ साइतमा टिका लाउन चाहन्छु, सबभन्दा राम्रो कुन साइत छ भन्ने कोही व्यक्ति रहेछ भने त्यसका लागि यो शुभ साइत हो। हामीले निकालेको साइत हो, यो साइत ठिक छ, त्यसलाई हामी समर्थन गर्छौँ। तर अब कोही मानिसलाई अब मानिलिउँ टिका लाएर अमेरिकाको जाने टिकटै पनि होला भनेर भनौँ, होइन, केही रहेछ भने भगवतीको 8:19 हामीले विसर्जन भनेर लेखेका छौँ अघि। अब त्यो विसर्जन गरिसकेपछि अनि टिका लाए हुन्छ। भनेपछि 8:19 चाहिँ टिका लाउनु भएन? त्यो पनि होइन, तर त्यो विसर्जन गर्ने साइत हामीले त्यो निकालेको। भगवतीको विसर्जन गरेपछि त टिका प्रसाद ग्रहण गर्न हुन्छ नि? हुन्छ त्यो हो। तर विसर्जन गर्नको लागि पनि कुन शुभ समय छ भनेर हामीले खोजेको त्यो पनि। अब 8:19 देख्नुभयो हो। अब त्यसमा कसैलाई मानिलिउँ अब 9 बजेको प्लेनमा कतै जानुपर्ने रहेछ भनेर भनेदेखि उसले घरको जहानको टिका लाउनु पनि त 1 घन्टा सवा घन्टा त लागिहाल्छ। भनेदेखि सूर्य उदय भइसकेपछि प्रातरावा यद्देव्यम प्रातरेव प्रवेशेत प्रातः सम्पूज्य प्रातरेव विसर्जेत, प्रातःकालमा विसर्जन गर्नु भनेको हुनाले ठिक छ, त्यो लगाउनु हुन्छ। 9 बजे लाउनु हुन्छ? 9 बजे लाउनु नि हुन्छ। तर म साइतमा लाउँछु, त्यो दिनभरिमा कुन समय सबभन्दा ठिक छ, म त्यो के अरे ग्रहको स्थिति अनुसार अदृष्ट शक्ति म प्राप्त गर्न चाहन्छु र म त्यो ग्रहको सूक्ष्म प्रभावलाई अङ्गीकार गर्दछु। त्यो ग्रहहरूबाट आउने सकारात्मक ऊर्जालाई म लिन चाहन्छु, म शुभ साइतमै टिका लाउँछु भन्ने मान्छे हो भनेदेखि त्यसलाई हामीले 10:02 साइत दिएको। विशेष गरी पहिला चाहिँ राजा महाराजाहरूको लागि यो साइत जुराइन्थ्यो। अब यो यसो एकदम ठुला बडाको लागि चाहिँ साइत भनिन्छ। यति भनौँ, पहिले अब अलिकति फुर्सद पनि भएको, अलिकति केही भएको, अब सम्भ्रान्त परिवारका मानिसहरूले यो शुभ समय खोजिकन अनि खरी टिका लगाउँथे। त्यो कुरा सबैलाई थाहा छँदैछ। अब पछि यस्तो एउटा माहौल बन्न आयो कि अब ठुला मान्छेहरूले अलि सम्भ्रान्त परिवारका मान्छेहरूले साइतमा लाउँछन् भनेदेखि हामी चाहिँ नि के कम हौँ र भन्ने यो अवधारणा पनि मानिसहरूमा अलिकति आयो। आइसकेपछि अब यो अलिअलि गर्दा एकान दोकान मैदान भने जस्तै अब सर्वसाधारणले पनि हामी पनि साहित्यमा लाउने, हामी पनि साहित्यमा लाउने भन्ने जुन परम्परा आयो, अब हो त्यो साहित्यको महत्त्व छैन मैले भनेको होइन, हो, तर अब सबैमा यो अब एउटा माहौल यो सिर्जना भयो। यो माहौल सिर्जना भएको हुनाले अब लगाउनलाई सबभन्दा त्यो दिन मध्येमा उपयुक्त समय हो त्यो हो। त्यो भनेको 10:02 हो। तर अब कसैलाई मानिलिउँ एकदम अत्यावश्यक चाहिँ नि के अरे परिस्थिति पर्न आयो, जस्तो कसैलाई अब टिकाको साइत गरेर टिकाको प्रसाद लाएर प्लेनै छुट्ने भयो, अब कसैको बसै छुट्ने भयो, अब कसैलाई फुर्सदै भएन, अब विभिन्न भयो भनेदेखि सूर्योदय भइसकेपछि देवीको विसर्जन गरेर अनि टिका लाउन हुन्छ। र त्यति मात्रै होइन, भगवतीको प्रसाद हो, दिउँसोरी लाउने पनि चलन छ। गुरुजीले भने जस्तो भगवतीको विसर्जन, देवी भगवतीको नवदुर्गाको विसर्जन 8:19 त्यो विसर्जन पछि टिका लाउन हुन्छ। तर उत्तम साइत भनेको 10:02 को आम दर्शकहरूले हेरिराख्नु भएको छ। 10:02 टिका लाउँदा जस्तै लगाइदिने र टिका ग्रहण गर्ने र टिका लगाइदिने व्यक्तिको पोजिसन पनि त मिल्न पर्ने होला नि, होइन? पर्छ। त्यो कस्तो हुन्छ? जो टिका लगाई माग्ने
जस्तो छोरो रहेछ बाउसित टिका लगाउन खोज्यो, छोरो पूर्वपट्टि फर्केर बस्ने, बाबु पश्चिमपट्टि फर्किने। टिका लगाई माग्ने मान्छे पूर्वपट्टि फर्केर बस्ने, भनेको लगाइदिने मान्छे पश्चिमपट्टि फर्केर टिका लगाइदिने। टिका लगाउन माग्ने जुन मान्छे हो, जस्तो बाबुले छोरोलाई टिका लगाइदिनु पर्यो भने छोरो पूर्वपट्टि फर्केर बस्ने, बाबुले पश्चिमपट्टि फर्केर टिका लगाइदिने। पछि गुरु टिका लगाइदिने मान्छे पश्चिम फर्कनु पर्यो, टिकाइ लगाई माग्ने मान्छे पूर्वपट्टि फर्केर बस्नु पर्यो। भनेपछि अब यसमा दसैँलाई आधार मानेर कुरा गर्दाखेरि अहिलेको दसैँ समग्रमा कस्तो दसैँ हो? साहित्यको हिसाबले, यो पञ्चाङ्गको हिसाबले कस्तो दसैँ हो? यो दसैँ राम्रो छ। अब दसैँको त्यस्तो कहिलेकाहीँ मलमास परेको परेको त्यो चाहिँ केही पनि छैन। यसपालि त मलमास पनि छैन, स्वाभाविक रूपबाट दसैँ परेको छ। र दसैँको एउटै कुरा अलिकति यो तिथि जुन टुटेको कुरा अघि हामीले अलिअलि चर्चा गरौँ। यो तिथि टुट्नुलाई त्यति राम्रो मानिँदैन, यसलाई अघि त्यति मात्रै हो। अर्थको कुरा त्यस्तो खराबी केही पनि छैन। दसैँमा केही खराबी छैन। कहिलेकाहीँ दसैँको टिका राम्रो छैन भन्छन् नि त, गाउँघरतिर त्यस्तो कुरा हुन्छ। त्यो पनि हो। अलिकति यो तिथि टुटेको हुनाले यसलाई अलिकति अब एकै दिनमा 2 दिनको पूजा गर्नु पर्यो। एकै दिनमा एउटा दिन त छँदै छैन, एउटा दिन त्यसलाई गर्नुपर्छ। पूजा गर्दाखेरिमा पञ्चमीको पूजा गरिसकेपछि 10-15 मिनट विश्राम गरेर अनि षष्ठीको पूजा गर्नुपर्छ। पाठ पनि डबल गर्नुपर्छ, जप पनि डबल गर्नुपर्छ, सबै डबल गर्नुपर्छ। भनेपछि अन्त्यमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ दसैँको बारेमा पञ्चाङ्ग निर्णायक समितिको तर्फबाट? यो पञ्चाङ्ग निर्णायक समितिले सबभन्दा राम्रो साहित्य निर्धारण गरेर साहित्यको घोषणा नै भनौँ त्यो गरेको छ, प्रचार प्रसारमा आएको छ। सकभर सकिन्छ भनेदेखि 8:19 देवीको विसर्जन गर्ने र 10:02 नै टिका लगाउने यो उत्तम साहित्य छ। उत्तम साहित्यमा टिका लगायो भनेदेखि भगवतीको अझ बढी कृपा प्राप्त हुन्छ र दसैँबाट हामीले जुन आकाङ्क्षाहरू राखेका छौँ त्यो आकाङ्क्षाहरूको पूर्ति हुन्छ र मान्यजनबाट र हाम्रा आदरणीय व्यक्तित्वहरूबाट जुन आशीर्वाद हामीलाई प्राप्त भएको हुन्छ त्यो आशीर्वाद पनि सार्थक हुन्छ। र दसैँको विषयलाई लिएर म एउटै कुरा के निवेदन गर्न चाहन्छु भने दसैँलाई सकारात्मक रूपबाट हेरौँ, यसलाई बोझको रूपबाट नहेरौँ। यसलाई ऋण गरेर भए पनि बढी शान शौकत देखाउनु पर्दछ, बढी आफ्नो धाक रवाफ देखाउनु पर्छ भन्ने यो दृष्टिले नहेरौँ। यसलाई आफ्नो शक्तिले भ्याएसम्म, आफ्नो आर्थिक स्थितिले भ्याएसम्म जे आफूले सकिन्छ पवित्र लुगा लगाऊँ, लुगा धोएर लगाऊँ, सफा सुग्घर भएर बसौँ, भगवतीको पूजा आराधना गरौँ, हृदयले गरौँ, बाहिरी आडम्बरलाई हामीले त्यागौँ र हामीले भित्र हृदयबाट भगवतीको स्मरण गरौँ। आफ्नो आर्थिक स्थितिले भ्याएसम्मको हामी पूजा आजा मनाउने क्रममा हामी लागौँ। आफ्नै जान परिवारसित बडा अब अहिले त यो अलिअलि कोरोना पनि छ भन्छन् अघि, त्यसकारणले त्यसबाट पनि बचेर हामीले आफ्नो स्वास्थ्यको ख्याल गरेर अलिकति सतर्क सचेत भएर स्वास्थ्यलाई विचार गरेर यसलाई हामीले आफ्नो सावगाँसले भ्याउने गरिकन परिवारका मान्छेहरू रमाएर खुसी भएर यसलाई उत्साह उमङ्गका साथ आफ्नो स्थिति अनुसार मनाऊँ। यसलाई बोझको रूपबाट हामीले स्वीकार नगरौँ। भगवतीको आशीर्वाद र मान्यजनको आशीर्वादलाई आधार मानौँ। म सबै दर्शकवृन्दहरूमा यही कुरा निवेदन गर्दछु।
धेरै धेरै धन्यवाद छ गुरु। हस् धन्यवाद। सफल कार्यकालको शुभकामना सँगसँगै दसैँको शुभकामना। हस्, मेरो पनि यहाँहरू सबैलाई, दर्शक वृन्दहरूलाई पनि मेरो शुभ विजयादशमीको शुभकामना। अब आउने चाडपर्वहरू दीपावली अनि खरि त्यहाँबाट नेपाल सम्बत, भाइटिका आदि गरिएका छठ सबैको मेरो आगामी चाडपर्वहरूको लागि पनि सबै दर्शक वृन्दहरूमा मेरो शुभकामना, समग्र रूपमा शुभकामना। धन्यवाद छ। धन्यवाद। हस्। उहाँ हुनुहुन्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।